Hello everyone, welcome back to my channel. आज चाहिँ मैले सोब्रो बनाउन गइरहेको छु। यो आइब्रोमा चाहिँ मैले गरिसकेको छु र अब यसमा चाहिँ गर्नेवाला छु। यो आइब्रोजलाई चाहिँ बुशी ब्रोज अर नेचुरल ब्रोज पनि भनिन्छ। मैले यो सुरुमा गर्नको लागि चाहिँ कति धेरै ट्युटोरियल्सहरु हेरे पहिला र मलाई चाहिँ कस्तो सजिलो लाग्यो म तपाईहरुलाई देखाउँछु। सो प्लिज वाच टिल द एन्ड। हामीलाई चाहिँ यस्तो ट्रान्सप्यारेन्ट टाइपको साबुन चाहिन्छ, जुनै पनि लिँदा हुन्छ। मैले चाहिँ यो पेयर्स लिएको छु। यो साबुनलाई चाहिँ अब भिजाउनु पर्छ पानीले अर सेटिङ स्प्रेले जेले गर्दा पनि हुन्छ। एकैछिन साबुनलाई भिज्न दिएपछि साबुनमा लेदो जस्तो बस्छ। हामीले त्यही पेस्टले नै यो आइब्रो बनाउँछौँ। अब यस्तो स्पुलीमा चाहिँ त्यो साबुनबाट सबै पेस्टहरु लिने। यदि ब्रसमा धेरै आयो भने चाहिँ हामीले यसरी रोल गरेर त्योबाट निकाल्नु मिल्छ अनि हामीले यो पेस्ट चाहिँ अब आइब्रोमा लगाउँछौँ। अब आइब्रोमा लगाउँदाखेरि चाहिँ हामीले यस्तो माथितिर ब्रस गर्दै लगाउने। हामीले सिधै माथितिर ब्रस गर्न पनि सक्छौं, तर मेरो आइब्रोको यो रौँहरु चाहिँ अलि लामो खाली छ, त्यही भएको भएर मैले अलिकति छड्के बनाएर ब्रस गरेको छु र छड्के बनाउँदाखेरि अलिकति नेचुरल पनि देख्छ जस्तो लाग्छ मलाई, त्यसैले मैले अलि यसरी गरेको। ब्रसमा भएजति सबै प्रोडक्टहरु युज गर्ने। साबुनको त्यो पेस्टहरु मजाले लागेपछि हाम्रो आइब्रो पनि एकदम राम्रोसँग हटिन्छ। मेरो फर्स्ट कोटमा यतिको अड्डीको छ, त्यति राम्रोसँग लागेको छैन, त्यसैले मैले फेरि त्यो पेस्टलाई लिँदै छु। अब फेरि नेक्स्ट कोट लगाउन गइरहेको छु। अघिको जसरी नै सबै आइब्रोमा एकदम मजासँग ब्रस गर्दै लगाउने। नर्मली हामीले आइब्रो कभर गर्नको लागि पनि ग्लु स्टिक युज गर्छौं नि त, अनि त्यसैले मैले पहिले एकचोटी यो टाइपको आइब्रो बनाउनको लागि पनि ग्लु स्टिक युज गरेको थिएँ। त्यसले गर्दा पनि राम्रै भयो जस्तो लागेको थियो। हामीले यसरी ब्रस गर्दाखेरि चाहिँ फिंगरले प्रेस पनि गर्न मिल्छ। फिंगरले प्रेस गर्यो भने चाहिँ अझ मजाले होल्ड पनि हुन्छ। तपाईहरुको आइब्रो अलि पातलो अनि यतिकै छोड्दा पनि राम्रो देखेछ भने यतिकै छोड्नु पनि मिल्छ, तर मेरो आइब्रो चाहिँ एकदमै ठूलो नराम्रो देखेको भएर चाहिँ मैले त्यो बाहिरको पार्टहरुलाई फेरि मिलाउँदै छु। त्यो स्पुलीले चाहिँ हाम्रो यो उठेको आइब्रोहरुलाई क्लिन गर्ने यसरी त्यो तलपट्टिको आइब्रोहरुलाई के असर नपर्ने गरेर त्यो माथिको आइब्रोहरुलाई मात्रै हल्का यसरी मिलाउने। यो गर्दाखेरि हाम्रो आइब्रो पनि अलिकति पातलो अनि ठिक्कको देख्छ। यदि कतै बिग्रियो भने हामीले फेरि ब्रस गर्दै क्लिन गर्दै गर्नु मिल्छ। अब चाहिँ हामीलाई चाहिन्छ एउटा एंगल ब्रस अनि आइब्रोमा फिलिङ गर्नको लागि आइब्रो पाउडर, जेल अर पेन्सिल जे भए नि हुन्छ। अब जता जता खाली छ त्यता चाहिँ भर्दै जाने। तपाईहरुले यो पार्ट चाहिँ स्किप पनि गर्न सक्नुहुन्छ यदि तपाईहरुलाई अलि लाइट कि अलि नेचुरल टाइपको राख्नु मन लागेको छ भने। यो अप्लाई गर्दाखेरि मेरो आइब्रो जुन डाइरेक्सनतिर गएको छ मैले त्यसरी नै लगाउँदै छु। अगाडितिर चाहिँ सकेसम्म अलि लाइट नै लगाउने, किनकि हाम्रो नेचुरल आइब्रोमा पनि अगाडितिर चाहिँ लाइट नै हुन्छ। त्यसपछि एउटा कन्सिलर र यस्तो टाइपको वाला फ्ल्याट ब्रश लिएर चाहिँ हामीले अब यो तलको पार्टहरुलाई क्लिन गर्नुपर्छ। यो कन्सिलर लगाएर क्लिन गर्नुभन्दा अगाडि यदि हाम्रो यो आइब्रोको वरिपरि कतै साबुन परेको छ भने चाहिँ त्यो एरियामा चाहिँ पुस्न नबिर्सनु होला, किनकि यो साबुन परेको भागहरुमा हाम्रो यो कन्सिलर वा फाउन्डेसनहरु पर्दाखेरि चाहिँ एकदमै प्याची देखिन्छ। अब त्यो सबै कन्सिलरहरुलाई ब्लेन्ड गर्दिने। अहिले आइब्रो हल्का बाक्लो देखे पनि वी डोन्ट नीड टु वरी अबाउट इट, किनकि अहिले एकछिनमा हल्का फेसमा मेकअप आएपछि ठिक्क देख्छ। फेसको मेकअप भ्याएर हामीले यो आइब्रो गर्दाखेरि चाहिँ यो साबुनको पेस्टहरु पर्दाखेरि त्यो फाउन्डेसनहरु प्याची देखिन्छ, त्यसैले हामीले यो आइब्रो चाहिँ फेसको मेकअप भन्दा अगाडि नै गरेको राम्रो हुन्छ। सो मेरो आइब्रोज रेडी भयो। तपाईहरुलाई कस्तो लाग्यो यो भिडियो, कतिको हेल्पफुल भयो प्लिज लेट मी नो इन द कमेन्ट सेक्सन बिलो, अनि डोन्ट फर्गेट टु लाइक दिस भिडियो एन्ड सब्सक्राइब माई च्यानल। थ्यांक यू फर वाचिङ।